प्रस्तुत छ 2079 साल चैत्र महिनाको 26 गते आइतबार तदनुसार 9 अप्रेल सन् 2023 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, सुप्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः, ओम राम रीम रौं सः, सूर्याय नमः, ओम ग्रीडी सूर्याय नमः, जपा कुसुम संकासम काश्यपेयम महाद्युतिम तमोरिम सर्व पापघ्नम रणतोस्मि दिवाकरम। सुप्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज चैत्र 26 गते तदनुसार 9 अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख कृष्ण तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा तुला राशिका वा विशाखा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पढ्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा पान वा घिउ खाएर बासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल चैत्र महिनाको 26 गते आइतबार तदनुसार ईस्वी सम्वत 2023 अप्रिल महिनाको 9 तारिक साके 1945 नेपाल सम्मत 1142 पिङ्गल नामक संवत्सर सूर्य उत्तरायण र बसन्त ऋतु। आज साखु यात्रा, सको याद, स्वामी शशिधर जन्म जयन्ती र राष्ट्रिय जनआन्दोलन दिवस। आजको मुहूर्त रहेको छ द्रव्य प्रयोगको। विचार गर्नुहोला, बिहान 9:31 भद्रा रहेको छ। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चोलागा तृतीया तिथि बिहान 9:31 त्यसपछि चतुर्थी तिथि विशाखा नक्षत्र दिउँसो 2:04 त्यसपछि अनुराधा नक्षत्र चन्द्रमा तुला राशिमा बिहान 8:08 त्यसपछि वृश्चिक राशिमा सिद्धि योग बेलुका 10:22 त्यसपछि व्यतिपात योग सुरुमा बिष्टि अथवा भद्राकरण बिहान 9:31 त्यसपछि भवकरण बेलुका 8:58 अन्तिममा बालपकरण भद्राको बास पाताल लोकमा रहनेछ। आनन्दादि योगमा उत्पात चन्द्रवर्ण सेतो बिहान 8:08 त्यसपछि रातो चन्द्रदिशा पश्चिम बिहान 8:08 त्यसपछि उत्तर योगिनी दिशा आग्नेय बिहान 9:31 त्यसपछि नैऋत्य बारसुल पश्चिम बाण पञ्चकमध्ये रोग बाण दिउँसो 3:04 पछि कालराहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। आज सूर्योदय बिहान 5:48 र सूर्यास्त साँझ 6:25। त्यस्तै चन्द्रास्त बिहान 8:11 र चन्द्रोदय बेलुका 8:28। आज बिहान 8:08 भन्दा पहिले जन्मिएका बालबालिकाको तुला राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुनेछ।
आजका लागि राहुकाल यमघण्ट र गुलिकाल। राहुकाल साँझ 4:50 6:25 यमघण्ट दिउँसो 12:07 1:41 त्यस्तै गुलिकाल दिउँसो 3:16 4:50। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:41 12:32। शुभ बार बेलाको समय दिउँसो 1:41 3:16। अमृत बार बेलाको समय दिउँसो 10:32 12:07। त्यस्तै लाभ बार बेलाको समय बिहान 8:57 10:32। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा बिहान 8:08 पछि पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र इशान अर्थात् उत्तर पूर्व दिशाको तथा बिहान 9:31 पछि इशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि भक्तपुरमा भैरव भद्रकाली रथ यात्रा प्रारम्भ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये 20 भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ, तर बिहान 8:08 चन्द्रमाले राशि परिवर्तन गरी वृश्चिक राशिमा प्रवेश गर्नेछ। उदयकाली कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा र केतु, चन्द्रमाको पञ्चम भावमा कुम्भ राशिमा शनिश्चर, छैटौँ भावमा मीन राशिमा सूर्य र बृहस्पति, सातौँ भावमा मेष राशिमा बुध र राहु, आठौँ भावमा वृष राशिमा शुक्र र नवौँ भावमा मिथुन राशिमा मङ्गल ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा तुला राशिमा देखिए पनि आज तुला र वृश्चिक राशिमा रहने चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आज आवेग र रिसरागमा नियन्त्रण राखी खास गरी ड्राइभिङका क्रममा घुम्ती र मोडमा सावधानी अप्नाउनुहोला। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीको सजाय बेहोर्नुपर्ने समय छ। व्यापार वा कारोबार गर्नेका लागि परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन। बरु व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ, तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अपनाउनुहोला। परदेशमा हुनुहुन्छ भने आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित भन्नाले काममा निष्ठाको कमी हुनेछ। सिनियर्स वा आफन्तले निराशा र वैमनस्यता प्रकट गर्नेछन्। गृहिणीहरूका लागि अस्वस्थताका बावजुद काममा जुट्नै पर्ने परिस्थिति छ। सुस्वास्थ्य र आरामका लागि समय छुट्याउनु तथा पौष्टिक आहारमा ध्यान दिनु ठिक हुन्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ, तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मिहिनेत खेर जान सक्छ। बिहान 8:08 नै अष्टम भाव अर्थात् सङ्कटको घरमा चन्द्रमा पुग्ने तथा खराब ऊर्जा प्रदान गर्ने दिन हो। अतः सुरुमा रामरमाइलो र मोजमस्तीमा दिन बिताउने मनासाय बन्नेछ, तर पनि बाध्यतामा खुम्चनु पर्दा दिक्क लाग्नेछ। दिउँसोसम्म केही सकारात्मकता देखिन सक्छ। पारिवारिक जीवन पनि सामान्य ढङ्गले अघि बढ्नेछ, तर अपराह्नदेखि प्रत्येक काममा बाधा अडचन आउने एवं आपसी सम्बन्धमा समेत किचलो र विवाद हुने सम्भावना छ। भनेको कुराले पनि विपरीत अर्थ प्रदान गर्नेछ। नजिकैको मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छन्। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ।
स्वास्थ्य पक्ष कमजोर रहेको छ, अझ सवारी हाँक्दा वा बाटो काट्दा होस राख्नुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज न्यायिक वा प्रशासनिक क्षेत्र, सामाजिक काम अथवा राजनीतिक क्षेत्रमा सक्रिय रहेका व्यक्तिले मान सम्मान र प्रतिष्ठा प्राप्त गर्ने राम्रो समय छ। आजको क्रियाकलाप र प्रयासबाट उत्तरोत्तर उपलब्धि लिन सकिनेछ। चलिरहेको दिगदारी र अन्य मनस्कताको निकास पाउने समय हो। थोर बहुत आर्थिक समस्या हल हुन सक्छ। कुनै यन्त्र वा उपकरणको किनमेल गरिनेछ। बिहानी पख तर्क, बहस र झैझगडाको परिस्थिति देखिन्छ, तर अपराह्न पछि मनमा खुसी र प्रफुल्लता बढ्नेछ। साँझपख आत्मीय मित्रसँग भेटघाट वा भलाकुसारी हुन सक्छ। माया प्रेम खानपिन एवं भेटघाटको अनुकूलता मिल्नेछ। छैटौँ र सातौँ घरमा रहेको चन्द्रमाको प्रभावले नयाँ मित्रता वा सम्बन्धका बारेमा मन उत्सुक रहनेछ, तर कुनै पनि वाचाबन्धन नगर्नु राम्रो हुन्छ। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता मिल्नेछ। व्यवसायीहरूका लागि कामधन्दाबाट हिजो अस्ति झैने फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कामको चाप बढे पनि मनमा सन्तुष्टिको आभास हुने राम्रो दिन छ। आज गैर लाभकारी कामतर्फ समेत मनको आकर्षण रहनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा जुनियर स्टाफ वा सहयोगीको साथ पाउनाले कार्य सम्पादनमा सहजता आउनेछ। सामूहिक भावनाको विकास हुने तथा सम्मानित र प्रतिष्ठित बन्न सक्ने समय छ। गृहिणीहरूका लागि आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित भइनेछ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। छोराछोरीले मनको कुरो बुझ्नेछन्। प्रेम प्रसङ्गको कुरा गर्दा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। पढाइ लेखाइको क्षेत्रमा कला साहित्य र अभिनयका क्षेत्रमा रुचि बढ्ने दिन हो। तथापि अहिले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णुलक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम लक्ष्मी नारायण अभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज सकारात्मक र व्यवहारिक सोचको विकास हुनेछ। घरका बुजुर्ग सदस्यहरू जस्तै हजुरबा हजुरआमा आदिको सुझाव मनन गर्दा उन्नतिको नयाँ सोपान फेला पार्न सकिनेछ। प्रारम्भमा चेला चपेटा वा छोराछोरीबाट सन्तोष प्राप्त हुने समय छ, तर अपराह्नमा मनमा रेस, घमण्ड र अहङ्कारको प्रवेश हुनेछ। त्यसैले उत्ताउलो र भड्किलोपन त्यागेर अघि बढ्नु ठिक हुन्छ। नत्र तर्क, बहस र वादविवादको स्थिति पनि आउन सक्छ। न्याय, कानुन र प्रशासन नै कार्यक्षेत्र छ भने तपाईँले अहम भूमिका निर्वाह गर्नुपर्ने र केही न केही फाइदा लिने दिन हो। पाँचौँ र छैटौँ भावमा चन्द्रमा रहेकाले ताकेको काम सम्पन्न हुनेछ, तर सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्नुपर्छ। शत्रु र प्रतिद्वन्दीसँग सतर्क रहने समय हो। त्यस्तै रिस र घमण्ड बढ्नाले पनि अप्ठ्यारोमा पर्न सकिन्छ। व्यापारीको कुरा गर्दा ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ, तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। सेवामूलक काम छ भने निरङ्कुशता, घमण्ड र अहङ्कारलाई त्यागेर प्रगतिपथमा लम्कने समय हो। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभवको कारक बन्नेछ। वैदेशिक प्रयोजनका काममा लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन हो। प्रतिष्ठित वा लोकप्रिय व्यक्तित्वसँग भेटघाट हुने वा उनको जीवनबाट प्रेरित भएर काम गर्ने समय छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण देखिन्छ। पति पत्नीका बीचमा उचित तालमेल कायम हुनेछ, यद्यपि एकअर्काको भावनाको कदर गर्नु समुचित हुनेछ। प्रेम जीवनमा एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो। तर कुनै कुनै कुरामा तपाईँको हर्ष र जिद्ले नरमाइलो गर्न सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन हो, तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण,
इष्ट देवता भगवान नारायण त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज गराएसी समस्यामा केन्द्रित रहनु पर्नेछ। आर्थिक पाटो पनि बलियो देखिँदैन, तथापि प्रयास गरेमा देखिएका चुनौती र बाधा अडचनलाई दूर गर्न सकिनेछ। वैदेशिक रोजगारी वा उक्त प्रयोजनको काम नै कार्यक्षेत्र हो भने आज धेरथोर लाभ पनि हुन सक्छ। प्रेम जीवन र गृह सुखका लागि त्यति अनुकूल समय देखिँदैन, तर किशोर किशोरी आत्मरतिमा वा मनोरञ्जनमा रमाउनेछन्। बेलुकी पख ज्ञानमूलक र आध्यात्मिक विषयवस्तुको मोह जाग्नेछ। छोराछोरीको चिन्ताले सताउन सक्छ। समग्रतामा बुद्धि र विवेकको प्रयोग गर्न सके धेरथोर लाभ पाउने दिन हो। बिहानी पख चौथो घरमा देखिए पनि आज मूलत विद्या स्थानमा चन्द्रगोचर रहने हुँदा शिक्षा दीक्षाका क्षेत्रमा लागेका व्यक्तिले क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन हो। सामान्य जनले समेत ज्ञान गुण अध्यात्म र दार्शनिक विषयमा आकर्षण देखाउनेछन्। बौद्धिक र लेखन कार्यमा सफलता मिल्नेछ। व्यापारीको कुरा गर्दा छोराछोरीले काममा सघाउनेछन्। दैनिक कामबाट फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने ईर्ष्या गर्नेहरूले आफ्नो प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। विदेशी प्रयोजनको काममा व्यक्तित्व विकासको चिन्ता बढ्ने दिन छ। नयाँ सिप वा ज्ञान प्राप्तिका निमित्त अवसर मिल्नेछ। जागरूकता देखाएमा भाग्यले साथ दिने समय हो। गृहिणीहरूका लागि मनफुरुङ्ग हुनुका साथै सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। टाढा रहेका आफन्त वा छोराछोरीबाट राम्रो समाचार सुन्न पाइनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सङ्गी साथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। शैक्षिक प्रयोजनको कुरा गर्दा लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा वा प्रतियोगितामा सामेल हुनु छ भने अझ बढी मेहनत गर्नु ठिक हुन्छ। आजका लागि शुभ रङ कलेजी वा गाढा रातो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम रिम रौम सह सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि मानसिक अस्थिरताको समय हो। मेसो नमिल्नाले पनि काममा ढिलासुस्ती हुन सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय छ। सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुन सक्छ, अत महँगा चिजबिजको प्रयोग गर्दा सावधान रहनुहोला। व्यापार बट्टाको कुरा गर्दा होटल मोटल रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटेअनुसार आम्दानी हुने दिन हो। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि पुराना वा तामिरीमा परेका काम दोहोऱ्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले गराएसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। परदेशमा हुनुहुन्छ भने शरीरमा खिन्नता र अस्वस्थता देखा पर्नेछ, तर पनि अचानक धन प्राप्ति हुने योग बनेको छ। कुनै लट्री वा चिठा नै पनि पर्न सक्छ। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्नेछ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणकारी र लाभदायक ठहरिनेछ। प्रेम जीवनमा इच्छानुसार आत्मीय जनसँग कुराकानी हुन सक्छ, तर गराएसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकतमासको हुने र भावुक बन्ने दिन हो। पढाइ लेखाइको क्षेत्रमा घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति देखिन्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्नेले राम्रो परिणाम पाउनेछन्। पराक्रम स्थान र सुख भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अत अलि बढी नै खट्नुपर्ने वा लगानी बढाउनु पर्ने समय छ। तथापि घाटा लाग्ने वा बेफाइदा नै हुने दिन पनि होइन। आज अरूमाथि भर परेर ढुक्क हुनु हुँदैन, किनभने ठुलो आशा देखाउने र आश्वासन दिनेहरूबाट नै असहयोग हुने परिस्थिति बन्नेछ। बरु आज अरूका जिम्मेवारी समेत बोकेर अघि बढ्ने बाध्यता आइलाग्छ। दिनको सुरुवातमा सामाजिक र परोपकारका क्षेत्रमा केही समय व्यतीत हुन सक्छ, तर अपराह्न पछि असहज परिस्थिति खडा हुने समय हो। आर्थिक सङ्कट र मानसिक तनावमा वृद्धि हुनेछ। साँझपख घर परिवारभित्रका समस्यामा केन्द्रित हुनुपर्ने देखिन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा
त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज उत्कृष्ट खाना, रोमान्टिक पलहरू र इष्टमित्रको साथ नै आजको विशेषता हो भन्दा फरक पर्दैन। व्यक्तित्व विकास र करियर निर्माणको सही समय भएकाले उचित कार्ययोजनाका साथमा अघि बढ्नु जायज हुन्छ। व्यापारी वा व्यवसायका निमित्त सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काम वा सङ्गी साथीका कारण केही बाधा हुन सक्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। वैदेशिक प्रयोजनका काममा कलात्मक विषयवस्तुमा आकर्षण बढ्नेछ। आफै पनि गीत सङ्गीत, चित्रकला, फोटोग्राफी वा कुनै कलाप्रति झुकाव राख्नुहुन्छ भने राम्रो गर्ने समय हो। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा नयाँ आयाम थपिनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग अप्रत्याशित भेटघाट हुन सक्छ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। बौद्धिक क्षेत्रको कुरा गर्दा दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्नेछ। कुनै समसामयिक विषयका बारेमा साथीहरूसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्ने दिन हो। तर आज धनभाव र पराक्रम स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले धनागमका दृष्टिले आजको दिन राम्रै देखिन्छ। तर व्यवहारिक कठिनाइको सामना गर्नुपर्ने परिस्थिति छ। आहार विहार र खानपानप्रति सजग र सतर्क रहनु ठिक हुन्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति समेत सचेतता अपनाउनुहोला। कम बोल्नु ठिक हुन्छ किनकि बोलीमा खासै प्रभाव रहने दिन छैन। वैराग्यको भावना पलाउने वा आध्यात्मिक र दार्शनिक भावनाको विकास हुने समय छ। आज गरेको परोपकारी कामबाट रोकिएको काम बन्न सक्छ। धार्मिक र सामाजिक काममा समय दिनु राम्रो हुनेछ। बन्द व्यापार र कृषि क्षेत्रमा मध्यम फल प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज आफन्तको सहयोग जुटाएर कुनै काम निकाल्न सकिने दिन हो। लामो समयदेखि खरिद गर्न चाहेको कुनै वस्तुको किनमेलका लागि वातावरण तयार हुनेछ। घर गृहस्थीमा आवश्यक कुनै भौतिक सामान खरिद गर्ने बाध्यात्मक परिस्थिति पनि खडा हुन सक्छ। बिहान बित्ना साथ धनागमका नयाँ विकल्प के हुन सक्छन् भनी गोत लिन सक्नुहुन्छ। सेयर कारोबारप्रति आकर्षण छ भने जान्ने र अनुभवीको राय लिएर रकम लगानी गरेमा भविष्य सप्रनेछ। डुब्न लागेको धन उठाउने प्रयास गर्नुहोला। बेलुकी पख चेली भेटी वा नातागोतासँग भेटघाट हुँदा रमाइलो हुनेछ। लग्न भावमा र धनस्थानमा चन्द्रमा रहेकाले निर्णय लिन सक्नुपर्छ, नबन्ने काम पनि बन्नेछन्। व्यक्तित्व विकासमा मद्दत पुग्नेछ। आफन्त र सहकर्मीसँगको सम्बन्ध समेत मजबुत बन्नेछ। विवाद वा मतभेद छ भने पनि समाधानको बाटो पहिल्याउनुहोला। व्यापार वा कारोबार गर्नेका लागि खातापातालाई दुरुस्त बनाइनेछ। उठ्ती र सापटीको हिसाब मिलान गर्न सकिन्छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुन्छ। सेवामूलक काम छ भने अतिरिक्त आमदानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाती हुन्छ। वैदेशिक प्रयोजनका काममा आफ्ना विरोधी र शत्रुहरूप्रति अनुदार र उदण्ड भन्ने दिन्छ। आवेशमा आएर गैर कानुनी र असामाजिक काममा संलग्न नहुनुहोला। गृहिणीहरूका लागि मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन्छ। आज कुनै कुनै समयमा तपाईँ अरू बेलाभन्दा अलि बढी कठोर भएको महसुस हुनेछ। प्रेम जीवनमा एकापसमा भेटघाट हुने र रमाउने बेला छ। तर बोल्दा निकै विचार पुर्याउनुहोला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा परीक्षा वा प्रतियोगिताका दृष्टिकोणले अनुकूल दिन्छ। कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला।
पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज आत्मबल बढ्नेछ। नयाँ ज्ञान प्राप्त गर्ने वा विगतको सिकाइ अनुभवको प्रयोग गरी अघि बढ्ने समय हो। धन वा प्रतिष्ठाको वृद्धिका लागि चालेका हरेक प्रयास सफल हुनेछन्। व्यवसायीहरूका लागि आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आमदानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नयाँ लगानीप्रति आकर्षण देखाउँदा राम्रो हुनेछ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लागि हुने समय हो। विदेशी प्रयोजनको काममा ज्ञान गुण शिक्षा दीक्षा एवं धार्मिक वा आध्यात्मिक विषयवस्तु प्रतिको आकर्षण बढ्ने दिन हो। शैक्षिक क्षेत्रमा हो भने राम्रो प्रतिफल समेत हात पर्नेछ। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गरिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। पढाइ लेखाइको क्षेत्रमा क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन हो। नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमतालाई तिखार्ने अवसर मिल्नेछ। बिहान 8:08 आफ्नै राशिमा चन्द्र गोचर हुनेछ। तथापि प्रारम्भमा व्यय स्थानमा रहेको चन्द्रमाको कमजोर फल प्राप्त हुनाले मनमा दिनभरि नै दुविधा र निराशाको बादल लाग्नेछ। तर दुःख सुख आय व्यय सफलता असफलता उस्तै उस्तै रहेको मिश्रित प्रभाव भएको दिन हो। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो निम्त्याउन सक्छ। अपराह्नतिर मन हलुका हुने तथा शरीरमा उत्साह देखिनेछ। शुभचिन्तक र इष्टमित्रसँग उठबस गर्न पाइनेछ। कार्यक्षेत्र र बन्द व्यापारमा देखिएका कमजोरी र अप्ठ्याराको निराकरण गरिनेछ। अब निराशा र विरक्तिका बादल क्रमशः हट्दै जानेछन्। 8 र हिम्मतका साथमा अघि बढ्नुहोस्। नयाँ आशा जाग्नाले शरीरमा स्फूर्तिको सञ्चार हुनेछ। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्ट देवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि आज एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। हेर्दा बाहिरबाट सामान्य झै देखिनुहुन्छ, तर भित्रबाट मडारिएको भावनाको बेगलाई कसैले पनि बुझ्न सक्दैनन्। व्यापारीको कुरा गर्दा सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय छ। कारोबारमा पनि फाइदा पुग्नेछ। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। तथापि अहिलेको लगानीले पछिलाई फाइदा पुग्नेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यवहारिक समस्या र अब्जस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बिचमा नै छाड्नुपर्ने हुन्छ। परदेशमा हुनुहुन्छ भने दार्शनिक र धार्मिक प्रकृतिका काममा आकर्षण बढ्ने वा खट्ने दिन छ। घरबाट कुनै माङ्गलिक कर्म गर्ने सूचना आउन सक्छ। सम्पर्क गरी जानकारी बटुल्नुहोला। गृहिणीहरूका लागि ताला साँचो बलियो बनाउनुहोला। सानो भुलचुकमा ठुलो नोक्सानी हुन सक्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि सजग रहनुपर्छ। प्रेम जीवनमा रोमान्स र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा महत्वाकांक्षी र आशावादी भन्नु सकारात्मक पक्ष हो, तर खेलवाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुत मान्ने परिस्थिति बन्न सक्छ। बिहानी पखको प्रयासले बन्द व्यापार र उद्योग धन्दामा आशावादी बन्न सकिन्छ। सामाजिक गतिविधि र परोपकारी काममा समेत सक्रियता जनाइनेछ। तर बेलुकी पख खिन्नता बढ्नेछ। झर्को फर्को गर्न मन लाग्छ। मनमा उदासी छाउनेछ। गर्ने पर्ने काम धन्दामा समय दिन मन लाग्दैन। चलिरहेको काममा पनि बाधा वा अवरोध हुनेछ। अचानक व्यवहार बढ्न सक्छ। अनलाइन मार्केटिङमा पनि घाटा हुनेछ। गुप्त शत्रुबाट पनि सतर्कता अपनाउनु पर्छ। सहकर्मी वा आफन्तसँग व्यवहार गर्दा लचिलो बन्ने तथा विनम्रता प्रदर्शन गर्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज व्यस्तताका बिचमा समय बित्नेछ।
तथापि आफ्ना लागि समय निकालेर आफूभित्रका कमी कमजोरीको मूल्याङ्कन र विश्लेषण गरेमा व्यक्तित्वमा सकारात्मक परिवर्तन ल्याउन सकिने सुन्दर समयको आगमन भएको छ। तर प्रेम हार्दिकता र भावनाका दृष्टिले कमजोर दिन रहेको छ। कर्मप्रतिको समर्पण भाव बढ्नेछ। अनुयायी वा सहकर्मीहरूले खुसीको कुरो सुनाउनेछन्। इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। पद प्रतिष्ठा प्राप्तिको प्रयास सफल हुनेछ। अझ अपराह्नदेखि व्यक्तित्वलाई कसरी उन्नत बनाउने भन्ने विषयमा केन्द्रित भइनेछ। स्थिर सम्पत्ति वा सेयर कारोबारमा गरेको लगानीको राम्रो प्रतिफल मिल्नेछ। दशौँ र एघारौँ भावमा रहेको चन्द्रमाको प्रभावले बौद्धिक सामर्थ्यका आधारमा समान विचारधारा भएका व्यक्तिहरू आकर्षित बन्नेछन्। मित्रताका वा साझेदारीका लागि अनुकूल समय छ। तर आफूभित्रका आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालना गर्नु महत्त्वपूर्ण मानिन्छ। व्यापारीको कुरा गर्दा कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन हो। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्नेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु ठिक हुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने अनुकूल स्थानान्तरणको योग छ। सम्बन्ध निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा उधारो दिन वा ऋण छापरीमा रकम लगानी गर्नबाट जोगिनु पर्ने समय हो। तर पनि सङ्गी साथीसँग समन्वय गरी अघि बढेमा लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि जिम्मेवारीको भावना र कर्तव्य पालना देखेर सबैले तपाईँको प्रशंसा गर्नेछन्। आज परदेशमा रहेका आफन्तजन वा बिछोडिएका पुराना सङ्गी साथीसँग पुनर्मिलन हुने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिचिटिजी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। शैक्षिक प्रयोजनको कुरा गर्दा कमी कमजोरी र असफलताहरू पछाउँदै क्षमता अनुरूप परिश्रम गर्नुहोस्। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठुलो सफलता पाउने दिन हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हिरण्य गर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज पारमार्थिक र जनकल्याणका काममा खट्नुपर्ने समय हो। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा शुभ फल पाइनेछ। बौद्धिक क्षेत्र, सृजनात्मक काम र रचनात्मक क्रियाकलापमा सफलता मिल्नेछ। सामान्यतया आर्थिक पाटो पनि सबल नै देखिन्छ। अब कार्यक्षेत्र र व्यापार व्यवसायमा परिश्रमका साथमा लाग्नुपर्ने समय छ। चिन्तन गर्नुहोस्, योजना बनाउनुहोस्, सङ्गी साथीको मद्दत लिनुहोस्। हाकेताकेका कुरामा लाभदायक परिणाम प्राप्त हुनेछ। तर दैनिक व्यवहार र कामधन्दामा कानको चाप बढेको अनुभूति हुनेछ। बेलुकी पख घरका वृद्ध सदस्य वा कुनै आफन्तको सेवा शुश्रूषामा खट्नुपर्ने समय हो। 9 र 10 भावमा चन्द्रमा रहेकाले उत्साहमा वृद्धि हुने समाचार सुन्न पाइनेछ। सानो मेहनतले मान सम्मान बढ्नुका साथै ठुलाबडाको सद्भाव प्राप्त हुनेछ। प्रयास गरेमा आश मारेको काम अर्थात् नबन्ने काम पनि बनाउन सकिनेछ। व्यापार बट्टाको कुरा गर्दा आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। सेवामूलक काम छ भने हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय हो। अतिरिक्त आमदानी हुनाले तत्कालको गर्जो टार्न सघाउ पुग्नेछ। वैदेशिक प्रयोजनका काममा निर्णय गर्ने, न्याय गर्ने र विशेष काम गर्ने अद्भुत क्षमता देखा पर्नेछ। बोलीमा समेत विशेष प्रभाव देखिनेछ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम जीवनमा व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन हो। निजी काममा खट्नु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने समय छ। पढाइ लेखाइको क्षेत्रमा कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण गरेको समय छ। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्त गर्नेछन्। आजका लागि शुभ रङ कलेजी वा गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज चुनौती र सङ्घर्षले छाडेको छैन। यद्यपि आजबाट सकारात्मक र आशावादी भएर प्रयास गर्ने समय हो।
कर्मप्रति निष्ठा राखी अघि बढ्दा अन्त्यमा सफलता नै आर्जन हुन सक्ने सुन्दर समयको आगमन भएको छ। नैराश्य त्यागेर दिनचर्याका सामान्य गतिविधिमा सहजता देखाउनु ठिक हुन्छ। सृजनात्मक कामबाट सन्तुष्टि मिल्नेछ। दिन छिपिँदै जाँदा भाग्यबल बढ्दै जानेछ। माके ताकेका काममा सफलता मिल्नेछ। इष्टमित्र र मान्यजनसँग भेटघाट हुनेछ। दैनिकी सञ्चालनका क्रममा होचो अर्गेलो सहनु परे पनि बेलुकी पख अनुहारमा एउटा छुट्टै तेज देखा पर्ने दिन हो। सुरुमा सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति भए पनि बिहान 8:08 भाग्यस्थानमा चन्द्रगोचर रहने हुँदा हातमा सह भएको दिन छ। नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने यसले सकारात्मक गति समात्नेछ। सही समय र स्थान छनौट गर्न सके हरेक कदम सफल हुनेछन्। व्यापारिक प्रयोजनको काममा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्ने दिन हो। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कुनै नौलो विषयको अनुभव प्राप्त हुनेछ जसले तपाईँको कार्यशैलीमा सुधार गर्नेछ। वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झिएको गुत्थी सुल्झाउन सकिनेछ। विदेशी प्रयोजनको काममा खानपानप्रतिको आकर्षण बढ्ने दिन हो। चिल्लो चापिल्लो र गुलियो पदार्थमा रुचि जाग्नेछ। फुर्सदमा कुनै ग्रन्थ वाङ्मय र धार्मिक पौराणिक विषयवस्तुको अध्ययन गर्न सकिन्छ। गृहिणीहरूका लागि धार्मिक वा सामाजिक काममा खट्नु पर्दा घरायसी कामको बोझ बढ्ने दिन हो। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्न सक्ने समय हो। आजका लागि शुभ रङ सिन्दुरी रातो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन् जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।